आजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी धनकी देवी लक्ष्मीको आराधना गर्ने दिन त्यही लक्ष्मीको आराधना गर्ने दिनको दिनमा जन्मेका नेपाली साहित्यका शिखर व्यक्तित्व महाकवि लक्ष्मीप्रसाद देवकोटा जसले नेपाली साहित्यको माध्यमबाट नेपाली भाषालाई उच्च तहमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे जस्तोसुकै परिस्थितिमा पनि कविता सृजना गर्न सक्ने क्षमता भएका देवकोटाको कृतित्व व्यक्तित्व र उनले नेपाली समाजलाई के कस्तो योगदान गरे र उनलाई समाजले अहिले कसरी सम्झँदैछ यी विविध सन्दर्भमा आज हामी विशेष कुराकानी गर्दैछौँ कवि कविराज पौडेल जो छन्दवादी समाज नेपालका संस्थापक अध्यक्ष अन्तर्राष्ट्रिय छन्द अभियानका अभियन्ताको रूपमा उहाँ परिचित हुनुहुन्छ र सँगसँगै विभिन्न विधामा पुरस्कृत व्यक्तित्व पनि हो आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु कविजीलाई स्वागत छ नमस्कार काम पनि कविकै नाम पनि कवि नै रहेको छ यहाँको यो कविता सिर्जना गर्ने क्रममा मूलत मेरो नाम सर्टिफिकेटको नाम त ओम प्रकाश पौडेल हो यो कविता लेख्ने सुरु सुरुबाटै छन्दका कविताहरू कोर्ने क्रममा साथीभाइहरूले अब कविराज कविराज कविहरूको राजा कविराज कविराज भन्ने नाम प्रदान गर्नुभयो र त्यसैलाई जो मैले पनि लिएर हिँडेँ र अहिले कविराजकै नामले तपाईँ एउटा छन्दवादी अभियानको अभियन्ता हुनुहुन्छ हजुर र छन्दलाई नै अन्तर्राष्ट्रिय छन्द दिवसको रूपमा मनाउनुपर्छ भनेर आवाज पनि सङ्घ घोष गर्नुभयो हजुर किन तर यहाँको जुन एउटा दृष्टि छ जुन एउटा कार्य छ देवकोटा स्वच्छन्दवादी धाराका कवि हजुर के छ देवकोटाको जुन विचार देवकोटाको जुन लेख देवकोटाको जुन लेखाइ सँग यहाँहरूको त्यति मेल देखाँदै होइन यो के छ भने देवकोटा स्वच्छन्दतावादी धाराका कवि त हुन् तर स्वच्छन्दतावादी धाराका कवि भए तापनि देवकोटा छन्दका कवि हुन् अब यो स्वच्छन्दतावादी धारालाई व्याख्या विश्लेषण गर्ने क्रममा अब स्वच्छन्दतावादी धारा भनेको छन्दभन्दा बाहिरको छन्दबाट जुन नवशास्त्रीयतावादी धारामा सबैले शास्त्रीयता छन्दहरूको प्रयोग गरे र स्वच्छन्दवादी धारा आउने बित्तिकै स्वच्छन्दवादी धारा आउने बित्तिकै कविहरूले छन्द छोडेर गए भन्ने जुन प्रकारको समीक्षकहरूको विश्लेषण छ यो गर्छ किनभने स्वच्छन्दवादी धाराका महान ब्रिटिसेली कविहरू चाहे हामीले ओडसोथका कुरा गरौँ चाहे हामीले बाइरनका कुरा गरौँ चाहे हामीले सेलीका कुरा गरौँ चाहे हामीले किट्सका कुरा गरौँ जो बेलायती साहित्यका शिखर पुरुषहरू हुन् स्वच्छन्दवादी धारा युगका उनी सबै छन्दका कविहरू हुन् त स्वच्छन्दवादी धाराका बेलायती कविहरू सबैले छन्दमा कविता लेखेका छन् र उनैबाट प्रभावित देवकोटा पनि छन्दका पनि कुशल कवि हुन् गद्यका कविताहरू पनि छन् देवकोटाका तर उनको गद्य कवितामा र छन्द कवितामा दुवैमा उनको कालीगढता र दुवैमा उनको त्यो जो सिद्धता हो त्यो चरमोत्कर्षमा छ भने दुवै विधामा बराबरी कलम चलाउन सक्छन् भन्ने यहाँको धारणा हो एकदम हामीले शाकुन्तलको कुरा गरौँ हामीले सुलोचनाका कुरा गरौँ यी सबै छन्दबद्ध महाकाव्यहरू हुन् देवकोटाका अब परमिथस अनि महाराणा प्रतापका कुराहरू गर्दाखेरि अब यिनीहरू गद्य महाकाव्यहरू हुन् तर यिनले सिर्जना गरेको शाकुन्तल महाकाव्यमा त झन्डै 30-35 छन्दको प्रयोग गरेर काव्यलाई टुङ्गाइएको छ त छन्दबद्ध हो भिखारी कविता सङ्ग्रह पनि त देवकोटाको त छन्दबद्ध कविता सङ्ग्रह त 1991-92 सालतिर निस्केको अब लक्ष्मीको आराधना गर्ने दिनको रूपमा पनि चिन्ने गरिन्छ यो बेला यो समय हो हो अब लक्ष्मीको आराधना गर्ने दिनमै जन्मेका देवकोटा सरस्वतीको प्रसाद हुन पुगे हो देवकोटामा आनुवंशिक गुण देखिन्छ तिलमाधव देवकोटाका सुपुत्र जो तिलमाधव देवकोटा आफै 1902 जन्मेर त्यो 92 सालतिर उहाँको देहावसान भएको थियो उनी पनि आफै पनि संस्कृतका राम्रा राम्रा श्लोकहरू लेख्न सक्ने संस्कृतका धुरन्धर विद्वान भएका र उनकै आनुवंशिक गुण देवकोटामा पनि प्रदत्त भएको पाइन्छ अब उनमा एक प्रकारको काव्यिक चेतनाको त्यो जागृति बुवाबाटै भएको के पनि भनिन्छ भने मैले देवकोटा सम्बद्ध त्यतिखेरकै कतिपय स्रष्टाहरूसँग भेट्ने अवसर पनि पाएँ श्यामदास वैष्णव माधव प्रसाद घिमिरे अनि बसन्त शर्मा आदि व्यक्तित्वहरूसँग उहाँका कुराकानीहरू गर्दाखेरि अब उनमा एउटा काव्यिक चामत्कारिकता त प्रबल नै थियो
यो काव्यिक चमत्कारिता हुनुको पछाडि देवकोटा सधैँ बुवासँग सुत्नुहुन्थ्यो अरे अनि बुवासँग सुत्दाखेरि बिहान पनि बुवाले वेदहरू पाठ गर्ने गीताहरू पाठ गर्ने रामायणहरू पाठ गर्ने अनि साथ पनि केही गीताका श्लोकहरू रामायणका श्लोकहरू पाठ गर्ने क्रममा देवकोटा मजाले सिरकमै बसेर बुवालाई हेर्दै त्यो बुवाले पढेका श्लोकहरू सुनेर उहाँले कण्ठ गर्न सक्ने क्षमता देवकोटाको थियो भनेपछि कविता लेख्न सक्ने जुन खुबी देवकोटामा छ यो पारिवारिक पृष्ठभूमिबाटै जन्मेको हो भन्ने एकदम एकदम हो यो कविता लेख्न सक्ने खुबीको उद्गम स्थल देवकोटाको पारिवारिक स्थिति नै हो किनभने त्यो प्रकारको वातावरण र घरमा पनि त्यही प्रकारका गतिविधिहरू आफ्नै बुवा पनि अब राम्रा संस्कृतका विद्वान धुरन्धर विद्वान भएका कारणले र उनका घरमा रामायण अनि गीताहरू जस्ता जुन अमूल्य निधिहरू दिनानुदिन पढिने हुनाले पनि त्यो प्रेरणा अनि बुबाको पनि प्रेरणा र त्यतिखेर को परिवारमा देवकोटाको परिवार पनि फेरि अलिकति शिक्षित परिवार पनि हो किनभने तीन माधव देवकोटा आफै पनि उनी पण्डित पनि थिए उनी पण्डित पनि थिए र कतिपय राणाहरूका घर गएर पूजापाठ आदि इत्यादि काव्य पठन पाठन गरिदिने कामहरूमा पनि तीन माधव देवकोटा गएको पाइन्छ र त्यो आनुवंशिक गुण देवकोटामा गएर रहेको देखिन्छ त्यो अन्तिम घडीमा देवकोटाले मेरा सबै कृतिहरू जलाइदिनुहोस् जलाइदियो हुन्छ तर मुना मदन नजलोस् भन्नुको पछाडि के थियो खास यस एउटा त के देखिन्छ त भन्दाखेरि देवकोटालाई कतिपय कुराहरूमा देवकोटा शाकुन्तलमा पनि जन्मे अनि यिनी मुना मदनमा फेरि जन्मे बालकृष्णले पनि भनेका छन् देवकोटामा देवकोटा फेरि मुना मदनमा अर्को पटक जन्मेका छन् भनेर र फेरि यिनलाई के पनि भन्ने आएको छ भने कुनै कुनै कालखण्डमा उनको अध्ययन गर्ने क्रममा पागल कवितामा पनि देवकोटा फेरि जन्मे भनिएको छ अब एउटा कुरा कतिपय कुराहरूमा हामीले विश्व साहित्यको अध्ययन गर्ने क्रममा के देख्छौँ त भन्दाखेरि देवकोटामा प्रत्यक्ष रूपमा तत्कालीन ब्रिटिसेली स्वतन्त्रवादी धाराको प्रभाव देखिन्छ अनि देवकोटा पूर्व र देवकोटाको काव्य सिर्जना पूर्व पनि केही काव्य सिर्जनाहरू त भए लेखनाथकै भए अनि त्यसपछि फेरि अरू भनौँ न धेरै कविहरू भए भानुभक्तकै रामायण भयो तर मौलिक सिर्जना नवीनतम ढङ्गबाट नेपाली माटोलाई सुहाउने नेपाली घामपानीलाई सुहाउने नेपाली डाँडा काँडालाई सुहाउने यहाँको नितान्त मौलिक कृतिको जन्म गराउने काम देवकोटाको मुना मदनले गर्यो जहाँ नेपाली छन्दको प्रयोग भयो त्योभन्दा पूर्व त सबैले शास्त्रीय छन्दमा कविता लेखे झ्याउरे कवितामा सिर्जना गर्ने नेपाली लोकलयमा सिर्जना गर्ने नेपाली लोकलयलाई प्राथमिकता दिएर सिर्जना गर्ने कार्य देवकोटाले मुना मदनमा गरे त्यसमा पनि के प्रयोग भयो त भन्दा नितान्त त्यसका नायक भनौँ र नायिकाको कुरा गरौँ खण्डकाव्यका पात्रहरू मुना मदन ती पनि नितान्त नेपाली माटाकै प्रतिभाहरू नेपाली माटोकै पात्रहरूको प्रयोग गरेका हुनाले त्यो काव्य मौलिक दृष्टिकोणले होस् भाषिक प्रयोगका दृष्टिकोणले होस् लयका दृष्टिकोणले होस् नेपाली माटो सम्बद्ध भएको हुनाले नै उनका लागि त्यो मुना मदन कृति अत्यन्तै प्रिय थियो यसकारण उनले अन्तिम क्षणमा मेरा सारा कृतिहरू जलाइदिए तापनि जलाइदिनु मेरो मुना मदन राखिदिनुहोस् मेरा मुना मदनको लागि उनी त्यति विक्षुब्ध थिए किनकि त्यो उनको नितान्त हृदयको आवाज हृदयको झङ्कृति थियो नेपाली माटोको झङ्कृति थियो यहीँका डाँडा पाखाहरू सम्बद्ध विषयहरूको झङ्कृति थियो नेपालीको पीडाको झङ्कृति थियो यसकारणले त्यो कृतिप्रति देवकोटाको मोह तीव्र रूपमा देखिन्छ अब शिक्षा मन्त्रीसम्म हुन पुगेका देवकोटा अन्त्यमा उपचार खर्च नभएर जीवनलीला समाप्त भयो भन्ने खालको चर्चा पनि छ यो कतिपय कुराहरूमा खेमरा सर देवकोटालाई यो मिथिफिकेसन मिथिफाई गर्ने काम पनि भएको छ अब मैले देवकोटाकी माइली सुपुत्रीसँग म प्रत्यक्ष भेटेँ के थियो त त्यतिखेरको अवस्था भन्ने सन्दर्भमा मैले कान्छी छोरीसँग पनि मैले भेटेँ कान्छी छोरी त अलिक सानै हुनुहुन्थ्यो त्यतिखेर तर माइली छोरीले भनेअनुसार त्यस्तो यो पैसाको अभाव
अनि घरैसी विभिन्न प्रकारका यो आर्थिक विघ्न बाधाहरू कहिल्यै पनि भएनन् भनेर मलाई देवकोटाकी माइली छोरीले उहाँकै मुखारविन्दबाट मैले सुन्ने मैले श्रवण गर्ने मैले अवसर पनि पाएँ. जहिले पनि दही लिएर आउने, जहिले पनि अब मासु खान्छु भने मासु लिएर आउने बुवाले गर्नुहुन्थ्यो, दही खान्छु भने दही ल्याउने, मिठाई खान्छु भने मिठाई ल्याउने गर्नुहुन्थ्यो भन्ने कुराहरू छ. तर एउटा कुरा के थियो भने वसन्त कुमार शर्माले भने अनुसार मलाई वसन्त कुमार शर्माले पैसामा बुझेर आइसकेपछि भाषा प्रकाशिनी समितिबाट अब कतिपय ठाउँमा देवकोटाले धेरै खानुहुन्थ्यो अरे, अनि त्यहाँ तिर्दै तिर्दै आउने बेलामा अब श्रीमतीलाई दिने बेलामा कहिले कहिले पैसा पनि पुग्दैन थियो अरे भन्ने कुराहरू देखिन्छ. साथीभाइहरूसँग हिँड्ने, साथीभाइहरूसँग बसेर खाने सन्दर्भमा अब लगभग लगभग देवकोटाले नै सबै तिर्नुहुन्थ्यो अरे पैसा. अनि घर पुग्दाखेरि पैसा दिने क्रममा कहिले कहिले पुग्दैन थियो पनि भन्ने छ. अब एउटा कुरा त त्यतिखेर प्रज्ञा प्रतिष्ठानको गठनको क्रममा स्वयं राजा महेन्द्र पनि कुलपति भएको हुनाले उहाँलाई रोगले छोइसकेपछिको अवस्थामा पनि एकचोटि राजा महेन्द्रले पनि सोधेका हुन् गरे, के छ देवकोटाजी हजुरको स्वास्थ्य अवस्था भन्दाखेरि, होइन महाराज एकदम ठिक छ, मलाई केही पनि भएको छैन भन्ने कुराहरू पनि उहाँले गर्नुभएछ. यदि उहाँले आफ्नो बिमारलाई देवकोटालाई जुन क्यान्सर लाग्यो त्यो बिमारलाई त्यो बैठकमा पनि त्यो महेन्द्रले सुन्ने क्रममा पनि भनेको भए सायद महेन्द्र कवि हृदयका मान्छे भएको हुनाले पनि देवकोटाको त्यो ओहती मूलको लागि केही गर्न सक्थे. तर शिक्षा मन्त्री भइसकेपछि पनि भनिन्छ अरू सबै मन्त्रीहरूले कमाएर निक्ले, तर देवकोटा शिक्षा मन्त्री हुने बेलामा उनलाई 50,000 ऋण लाएको थियो. अहिलेको जुन परिस्थिति छ, जुन मन्त्री हुँदाखेरि सांसद हुँदाखेरि जसरी एउटा कमाउने जुन धन्दा खेती चल्छ यो हेर्दाखेरि देवकोटाको जीवन हेर्दाखेरि धेरै अचम्मै छ. यो उनी महान प्रतिभा नै हुन् एक प्रकारको. अब लगाएका कपडा समेत दिने, आफूसँग खोल्टीमा पैसा भए पार, कोही गरिब दुखी दरिद्रहरूलाई देखे पार त्यतिखेरै उनले केही सहयोगहरू गर्ने आदि इत्यादि प्रवृत्ति उनी कवि भएका हुनाले र त्यसमा पनि कवितामा पनि अझ उच्च कोटिको मानवतावादी भएका हुनाले पनि त्यो प्रकारका दृष्टिकोणबाट उनी पुरै ओतप्रोत थिए. र दृष्टिकोणबाट ओतप्रोत मात्रै नभएर उनले जीवनमा पनि त्यसलाई कार्यान्वयन गर्ने गर्थे. र अब क्यान्सरको उपचार नपाएर भन्ने सन्दर्भमा त क्यान्सरले उनलाई नराम्रोसँग समातिसकेको थियो. उनको अन्तिम अवस्थामा हुँदाखेरिको एउटा तस्विर सायद मदनमणि दीक्षितले भर्खरै उहाँ पनि अब काल कवलित हुनुभएको छ उहाँले खिच्नु भएको थियो त्यो त्यो फोटो हेर्दाखेरि एकदम रुन मन लाग्छ, एकदम त्यो विह्वल हुन मन लाग्छ. सुकिएर उहाँ पुरै बाँस जस्तै हुनुभएको थियो, त्यो क्यान्सरले उहाँलाई पुरै खाइसकेको थियो. त यो बेलैमा त्यो ले उनले सिम्टम यस्तो छ, यो रोग छ भनेर त उहाँले थाहा पाइसक्नु भएको थियो, तर पनि त्यसलाई व्यवस्था गरेर कतिपय कुराहरूमा त्यो मिलाउने सन्दर्भमा देवकोटाको पनि केही कमी कमजोरीहरू जस्तो देखिन्छ. त्यसलाई मिलाएर गएको भए र त्यतिखेरै पनि सहयोगका कुराहरू गरेको भए पनि त्यो नफैलिँदै क्यान्सर रोग नफैलिँदै सहयोगका सन्दर्भमा स्वयं दरबारसँग पनि उहाँको राम्रो थियो, यहाँका राजनीतिक पार्टीहरूसँग पनि राम्रो थियो, स्वयं विश्वेश्वर प्रसाद कोइरालासँग पनि राम्रो थियो, उहाँको डाक्टर केआई सिंहसँग पनि राम्रो थियो. मलाई यस्तो छ, मलाई यसो गर्न पऱ्यो भने भए त्यतिखेरको अवस्थामा नगर्ने भन्ने कुराहरू हुन्थेन. म्यानेज गर्ने भनौँ न, यो प्रतिबन्ध मिलाउने सन्दर्भका कुराहरूमा त्यसपटकको पनि केही कमी कमजोरीहरू मैले देख्छु. ठिक छ, यहाँको तर्कअनुसार राज्यका हरेक तह र तब्काका मान्छेले सहयोग गर्थे भन्ने गर्थे अभिव्यक्ति दिनुभयो एकदम. तर उनीकै समकक्षी उनकै प्रतिस्पर्धीहरूको कतिको साथ थियो देवकोटाका सन्दर्भमा? मैले अध्ययन गर्ने क्रममा देवकोटाका प्रतिस्पर्धीहरूले देवकोटालाई कहिल्यै पनि सघाउने काम गरेनन्. मलाई वसन्त कुमार शर्माले भनेअनुसार 1995 सालमा त्यो रात्रि दिवा भन्ने एउटा विद्यालयको वार्षिक उत्सव कार्यक्रममा काव्य सम्मेलन गर्ने भनेर सरस्वती सदनमा घन्टाघरमा बैठक बस्नको लागि त्यसको अघिल्लो दिन भेला हुने क्रममा देवकोटालाई सबैले कुरेर बसे. त्यसमा सिद्धिचरण श्रेष्ठ, त्यसपछि श्यामदास वैष्णव र पुष्कर शमशेर त्यतिखेरका भाषा प्रकाशिनी समितिका मुख्य मान्छे बालकृष्णसम्म लगायतहरूको बसाइ भइरहेको थियो. देवकोटा साँझमा आउने क्रममा अलि अबेला सम्म पनि नआइसकेपछि त्यहाँ देवकोटाका बारेमा खिसी टिउरी सुरु भयो. कहाँ हो त्यो सन्की, कहाँ के गरेर बसिया छ त्यो सन्की भनेर सिद्धिचरण श्रेष्ठले भन्नुभयो अरे. मलाई यो भन्ने कुराहरूमा मैले सिद्धिचरण श्रेष्ठलाई यसरी आक्षेप लाउन खोजेको त होइन, मलाई वसन्त कुमार शर्माले भनेको कुरा मैले टिपोट पनि गरेको छु, मेरो डायरीमा पनि राखेको छु, उहाँ पनि कालकवलित भइसक्नु भएको छ. त्यसपछि त्यो देवकोटा नआइसकेपछि
त्यो रात्रि सेवा माविमा गरिने अर्को दिनको काव्य सम्मेलन त्यही थगित भएर अनि उहाँहरू सबै घर घरतिर लगाइसकेपछि वसन्त कुमार शर्मा त्यो कमल आदिको बाटो हुँदै प्रज्ञा प्रतिष्ठानको अगाडि आइपुग्दाखेरि देवकोटा चेन बिग्रेर साइकल बनाउँदै बस्नुभएको थियो अरे र त्यो चेन निकाल्नै नसकेको अवस्था थियो अरे अनि त्यहाँपछि पसिनै पसिना भएर चेन बनाउँदै बस्नुभएको वसन्त कुमार शर्माले देख्नुभएछ त्यसपछि यस खोइ तपाईँ आउनु भएन यसो यसो भयो भनेर सारा वृत्तान्त सुनाइदिनु भएछ उहाँले त्यसपछि देवकोटा कालो र निलो हुनुभयो कालो र निलो भइसकेपछि अनि त्यहाँपछि उहाँहरू दुइटा छुट्टिएर अर्को दिन आउने क्रममा उहाँले त्यो पिपलको बोटको नजिकै मञ्च बनाइएको रहेछ जरुर साथी म पागल भन्दै त्यो पिपलका पातहरूलाई टिपेर चराम चराम समाउँदै पागल कविता पढ्नु भएको पागल कविताको उद्गम स्थल यसरी भएको भनेर एकथरीले पनि भन्नुभएको छ भनेपछि स्वयं देवकोटा पागल भएर पागल कविता लेखेका होइन परिस्थितिसँग ट्र्याकल गर्न यो गरे भन्ने एकदम हो एकदम यसमा यो पागल कविताको सन्दर्भमा पनि के आएको छ भने खेमरा सर अब यो देवकोटालाई भेट्नै भनेर पनि देवकोटासँग मिलन गर्नका लागि पनि त्यो तत्कालीन भारतका महापण्डित राहुल साङ्कीर्तायन चौथो पाँचौँ पटकसम्म नेपाल आएका थिए यहाँ भेटेर गइसकेपछि आजकल भन्ने पत्रिकामा देवकोटाको बारेमा लामो लेखे नेपालका साहित्यिक गतिविधि र देवकोटाका सम्बन्धमा लामो लेखै प्रकाशन गरे त्यसमा के कुरा गरिएछ त भन्दाखेरि अब यो देवकोटाको यो राँचीको सन्दर्भका कुराहरू पनि आउने गर्छन् राँची लगिएका कुराहरू यो विविध कुराहरू त्यहाँ देवकोटाको प्रशंसा गरेर लेखिएको छ त्यो देवकोटाले थाहा पाइसकेपछि राहुल साङ्कीर्तायन जस्तो मान्छेले मलाई नबुझेर त्यसो लेख्ने भनेर पागल कविता लेखियो राहुल साङ्कीर्तायन तेरो महापण्डित मेरो महामुर्ख हो भन्ने आदि इत्यादि जस्ता कुराहरू गरेर लेखेपछि त्यो भन्ने वाक्य हटाइयो भन्ने छ मूलत देवकोटालाई राँची लगिएको पनि हो यो सत्य कुरा हो देवकोटालाई राँची लगिएको पनि हो तर बुजुर्गहरूले राँची लगे देवकोटाको त्यो काव्यिक त्यो चेतना र एउटा ओभर जिनियसनेस इज अ काइन्ड अफ मेडनेस भनेर टेनिसनले भनेछन् ओभर जिनियसनेस भनेको एक प्रकारको त्यो तीव्र त्यो काव्य रथ यस्तो थियो कि साधनाहरूको रथ कवि देवकोटाको यस्तो थियो कि त्यो काव्यिक चेतना तीव्र काव्यिक चेतनाले गर्दाखेरि देवकोटालाई त्यतिखेरका बुजुर्गहरूले समकालीन त्यतिखेरको समाजले पनि उनलाई नचिन्दाखेरि केही विक्षिप्त देवकोटा भएकै हुन् अब एउटा देवकोटाकै सन्दर्भमा अब यो कविता हजुर स्वयं आफै कवि हुनुहुन्छ हजुर आम दर्शक महानुभावको बिच एउटा कविता पनि यहाँले जोडिदिनुहोस् मैले देवकोटालाई नै सम्मान गरेर कविता सिर्जना गरेको छु देवकोटा भन्ने शीर्षकमा नै किनभने नेपाली भाषी र नेपाली कविका लागि महाकवि लक्ष्मीप्रसाद देवकोटा वास्तवमा तीर्थस्थल नै हुनुहुन्छ यो तीर्थस्थल उहाँको काव्य सिर्जनाहरू हामी सिर्जना जति पनि यो स्रष्टाहरू छौँ जतिले पनि कविताहरू सिर्जना गर्छौँ साहित्यिक सिर्जना गर्ने मूलत अझ कविता सिर्जना गर्ने कविहरूका लागि देवकोटाको काव्य सिर्जना आफैमा तीर्थस्थल नै छ त्यही सम्मानमा मैले देवकोटा भन्ने शीर्षकको कविता सिर्जना गरेको छु यो मेरो घाइते राष्ट्र भन्ने कविता सङ्ग्रहमा सङ्ग्रहित कविता हो देवकोटा उहाँका कविता मैले अध्ययन गर्ने क्रममा मूलत मैले धेरै कविताहरू उहाँका छन्दसँग सम्बद्ध कविता नै मैले अध्ययन गरेको छु उहाँले मलाई पारेको प्रभाव ले गर्दाखेरि देवकोटा कहाँ छौ भन्ने कविता मैले लेखेँ यहाँको विकृति विसङ्गतिलाई देखिसकेपछि कविता यसरी लेखेको छु लक्ष्मी नाम सरस्वती कलमका अवतार हे काव्यका छौ नै कालजयी महाकवि रथी हौ नै महाकाव्यका सुम्प्यौ काव्य सुशब्द नूतन कथी हे दिव्य स्रष्टा रथी सुम्प्यौ काव्य सुशब्द नूतन कथी हे दिव्य स्रष्टा रथी खाँचो आज परेछ छौ तर कहाँ हे काव्यका सारथी खाँचो आज परेछ छौ तर कहाँ हे काव्यका सारथी माटा माछा सुचित्र काव्य पथको छौ देवकोटा यतै सोच्छन् जो जति भित्र भित्र उति नै
लाग्छौ कल्पनामा उतै सोच्दा लाग्छ यतै कहीं कलममा छौ झैं बसेका तिमी सोच्दा लाग्छ यतै कहीं कलममा छौ झैं बसेका तिमी खाँचो आज परेछ छौ तर कहाँ हे देवकोटा तिमी खाँचो आज परेछ छौ तर कहाँ हे देवकोटा तिमी हावामा पनि छौ तिमी दश दिशा भन्जाङमा छौ तिमी खोला खोच घटा लता र लहरा छौ कन्दरामा तिमी मैले सक्दिन भन्न हेर्छु म जहाँ देखिन्छ तिम्रै छवि मैले सक्दिन भन्न हेर्छु म जहाँ देखिन्छ तिम्रै छवि खाँचो आज पर्यो परन्तु अहिले छौ पो कहाँ हे कवि खाँचो आज पर्यो परन्तु अहिले छौ पो कहाँ हे कवि कहिले रुन्छ हिमालको मधुरीमा कहिले नदी रुन्छ रे सुस्ता रुन्छ यसै गरी कि कवि हे कहिले झरी रुन्छ रे सारा दृश्य रुँदैछ गर्छ धरती तिम्रै पुकारा यहाँ खाँचो आज परेछ काव्य तपसी छौ स्वर्ग वा मर्त्यमा खाँचो आज परेछ काव्य तपसी छौ स्वर्ग वा मर्त्यमा उस्तै भोक दशा दरिद्र जनका उस्तै यहाँ छन् कथा लेखिन्नन् तर छन् परन्तु कवि हे दुखीहरूका व्यथा उस्तै भोक दशा दरिद्र जनका उस्तै यहाँ छन् कथा लेखिन्नन् तर छन् परन्तु कवि हे दुखीहरूका व्यथा खा साँचो चित्र यथार्थ जीवन कथा कोरिन्न रे काव्यमा साँचो चित्र यथार्थ जीवन कथा कोरिन्न रे काव्यमा आऊ हे कवि काव्य सिन्धु अहिलै ब्रह्मास्त्रका साथमा आऊ हे कवि काव्य सिन्धु अहिलै ब्रह्मास्त्रका साथमा ब्रह्मास्त्रका साथमा बडो सान्दर्भिक र वास्तविकतालाई यहाँले कविताको माध्यमबाट प्रस्तुत गर्नुभयो हो र अब अन्त्यमा लक्ष्मी पूजा धनकी देवीको आराधना गर्ने क्षण हो र विद्या की देवी सरस्वतीका व्रतपुत्र लक्ष्मीप्रसाद देवकोटाको जन्म जन्मेको दिन हो यो महत्त्वपूर्ण क्षणमा अन्त्यमा यो टेलिभिजन हेर्ने आदरणीय महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ नेपाली साहित्यलाई विश्वव्यापीकरण गर्ने नेपाली माटाका महाकवि जसलाई राज्यले महाकवि पद प्रदान गरेको होइन जनताद्वारा अनुमोदित पद हो महाकवि पद राजा महाराजाहरूले धेरैलाई पदको पगरीहरू गुठाइदिए तर जनताका कविका रूपमा विकसित भएका हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटा जसको काव्य सिर्जना विश्वको लागि उदाहरणीय छ सायद लामो बाँच्न सक्थे भने देवकोटा नोबेल पुरस्कार विजयी पनि हुन्थे नोबेल पुरस्कार विजयी गर्ने सन्दर्भमा नै उनले आफूले लेखेको महाकाव्यलाई अङ्ग्रेजीमा समेत शाकुन्तल महाकाव्यको सिर्जना गरे अहिलेसम्मका नेपालका अङ्ग्रेजी कुनै पनि विद्वानहरूले देवकोटाले सिर्जना गरेको शाकुन्तल महाकाव्यलाई अक्सफोर्ड डिक्सनरी अगाडि नराखिकन बुझ्न सक्ने स्थिति छैन जुन जाटिलले शाकुन्तल महाकाव्य नेपाली भाषामै लेखिएकोमा देखिन्छ त्यो भाषिक जाटिलले त्यो भावगत जाटिलले उनको शाकुन्तल अङ्ग्रेजीको महाकाव्यमा पनि देखिन्छ उनको अङ्ग्रेजी महाकाव्यलाई तुलना गर्ने हो भने अङ्ग्रेजी भाषाका महाकवि जोन मिल्टनको काव्य सिर्जनाको समकक्षी देखिन्छ उनको काव्य महाकाव्य जुन अङ्ग्रेजीमा सिर्जना गरिएको शाकुन्तल महाकाव्य छ म त्यो सबै पढेको छु त त्यस्ता महान कवि जसलाई डाक्टर ओकले इट इज जियोग्राफिकल डिजास्टर्स टु टेक बर्थ इन नेपाल भनेर भनेका थिए परिचित थिए ठिक छ उनको महिमा अलग छ भन्ने यहाँको तर्क हो उनलाई हामीले उनले सिकाएको बाटोबाट हामी पनि हिँड्नु पर्छ महत्त्वपूर्ण समय दिनुभयो म यहाँलाई धन्यवाद दिन चाहन्छु धन्यवाद सर धन्यवाद सर आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ महाकवि लक्ष्मीप्रसाद देवकोटा जुन धनकी देवी लक्ष्मीको
पूजा आराधना गर्ने दिनमा जन्मेका र उनले नेपाली साहित्यलाई के दिए र उनलाई हामीले कसरी सम्झौँ, यी विविध सन्दर्भलाई विषय बनाएर कुराकानी गऱ्यौँ छन्दवादी समाज नेपालका संस्थापक अध्यक्ष अन्तर्राष्ट्रिय छन्द अभियानका अभियन्ता कवि कविराज पौडेलसँग। उहाँसँग कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।